सो गाइज इन्फिनिक्सले चाहिँ आफ्नो नयाँ ब्रान्ड स्मार्टफोन इन्फिनिक्स हट 10S लाई चाहिँ 20 मेदेखि इन्डियन बजारमा लन्च गर्दैछ र हामीले यो स्मार्टफोनलाई छिटै नै नेपाली बजारमा देख्न मिल्दैछ। प्राइसिङलाई हेर्ने हो भने एकदमै डिसेन्ट स्मार्टफोन रहेको छ। आज यसैको फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्दैछु र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिन्छ र के कति प्राइसमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसरी थिचेर च्यानल सब्स्क्राइब गर्नु होला किनकि हामीले यस्तै इन्ट्रेस्टिङ भिडियो चाहिँ हाम्रो च्यानलमा चाहिँ सधैँ ल्याउने गर्दछौं। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र इन्फिनिक्स हट 10S को ओभरअलमा कुरा गर्ने हो भने 6.82 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ जो वाटर ड्रप नचका साथ 90 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। अगाडिपट्टिको डिजाइन भने ग्लासको देख्न सकिन्छ भने यसको पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ। ओभरअलमा डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीमा चाहिँ कुनै कमी कमजोरी चाहिँ देख्न मिलेको छैन। प्राइसिङलाई हेर्ने हो भने जो एकदमै राम्रो रहेको छ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ जो XOS 7.6 का साथ। तर इन्फिनिक्सले चाहिँ आफ्नो UI मा चाहिँ अलिकति अपग्रेड ल्याउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ किनभने XOS को चाहिँ UI त्यति राम्रो चाहिँ रहँदैन। मलाई पनि पर्सनली रूपमा चाहिँ त्यस्तो राम्रो चाहिँ लाग्दैन। अलिकति इन्फिनिक्सले चाहिँ आफ्नो UI लाई चाहिँ अपग्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर चाहिँ एकदमै बबाल रहेको छ जो मिडियाटेकको हेलियो G85 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ जो 12 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। गेमिङका लागि एकदमै बबाल रहेको छ। प्राइसिङलाई हेर्ने हो भने र यसको CPU र GPU को बारेमा कुरा गर्ने हो भने चाहिँ Cortex A75 octa कोर CPU र Mali G52 MC2 GPU का साथ चाहिँ देख्न सकिन्छ। पावर एफिसिएन्सी एकदमै राम्रो नै देख्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 48 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको युजलेस क्यामेराहरु चाहिँ देख्न सकिन्छ र यसको अगाडिपट्टिको फ्रन्ट क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा पिक्चर र क्वालिटी चाहिँ एकदमै राम्रो नै मान्न पर्छ प्राइसिङलाई हेर्ने हो भने। र अगाडि पछाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिन्छ जो 30 fps मा। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। र यसमा भने eMMC 5.1 को स्टोरेज देख्न सकिन्छ, 6000 mAh को ब्याट्री देख्न सकिन्छ। तर चार्जर भने अहिले कन्फर्म भएको छैन, सायद 15 वाट या 18 वाट मध्ये चाहिँ कुनै एउटा चार्जर चाहिँ देख्न सकिन्छ। तर यसमा माइक्रो USB पोर्ट चाहिँ देख्न सकिन्छ। यो चाहिँ एकदमै नराम्रो कुरा लाग्यो मलाई किनभने यो प्राइस सेगमेन्टमा आजको दिनमा चाहिँ USB टाइप C पोर्ट सँग चाहिँ लन्च गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हामीले तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्दैछ जो 4GB + 64GB, 4GB + 128GB र 6GB + 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्दैछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको बेस भेरिएन्टको चाहिँ इन्डियन बजारमा 10,000 मा चाहिँ लन्च हुँदैछ। तर हाम्रो नेपाली बजारमा हेर्ने हो भने 17-18 हजार सम्ममा चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्छ होला यो स्मार्टफोन जहाँसम्म मलाई लाग्छ। यसको बेस भेरिएन्ट र यसको हायर भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ 20-21,000 सम्म चाहिँ यदि लन्च भयो भने चाहिँ एकदमै बबाल नै हुनेवाला छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने र इन्फिनिक्स हट 10S को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने हजुरहरु चाहिँ हल्का फुल्का गेमिङ गर्नुहुन्छ र डे टु डे टास्कका लागि चाहिँ एउटा राम्रो स्मार्टफोन चाहिएको छ भने इन्फिनिक्स हट 10S को चाहिँ वेट गर्न सक्नुहुन्छ। ओभरअलमा फोन डिसेन्ट रहेको छ, त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। मल्टिटास्किङका लागि चाहिँ त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन, तर रेगुलर युजका लागि चाहिँ एकदमै राम्रो रहेको छ। र हजुरहरुलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो र इन्फिनिक्स हट 10S लाई लिएर हजुरहरु कति एक्साइटेड हुन्छ र यो स्मार्टफोनको चाहिँ हाम्रो नेपाली प्राइस चाहिँ के कति सम्म चाहिँ हुन्छ जस्तो चाहिँ हजुरहरुलाई लागिरहेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।